स्वागत छ यहाँलाई हाम्रो YouTube च्यानल अनलाइन ज्ञानमा। आज हामी क्लास 10 को कम्पाउन्ड इन्ट्रेस्ट सँग रिलेटेड इम्पोर्टेन्ट क्वेशनहरु लिएर उपस्थित भएका छौं। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको फर्स्ट क्वेशन छ, अ पर्सन borrowed Rs 16,000 from a bank at 12.5% per annum simple interest and lend the whole amount to a shopkeeper at the same rate of compound interest. How much will he gain after 3 years भनेको छ है। यहाँनिर कुरा के भएको छ भने एउटा मान्छेले चाहिँ बैंकबाट पैसा ल्यायो है, र त्यो पैसालाई चाहिँ उसले के गरेको छ, आफूले ल्याएर शपकीपरलाई पुरै पैसा दिएको छ है। के गर्यो त भन्दा एउटा मान्छेले आफूले चाहिँ बैंकबाट पैसा लिएर आयो, हेर्नुस् है, बैंकबाट चाहिँ आफूले कति लिएर आयो, 16,000 लिएर आयो है। अनि रेट कति छ त्यसको भन्दा 12.5% छ। टाइम कति छ त, 3 इयर्स छ है। यो मान्छेले आफूले ल्यायो पैसा बैंकबाट 16,000 12.5% पर एनमले चाहिँ 3 वर्षको लागि यो मान्छेले आफूले बैंकबाट पैसा ल्यायो, र त्यो ल्याएको पैसा जम्मै फेरि के गर्यो त भन्दा एउटा शपकीपर रहेछ है, एउटा शपकीपर रहेछ। त्यो शपकीपरलाई चाहिँ उसले टोटल एमाउन्ट है, होल एमाउन्ट शपकीपरलाई दियो एट द सेम रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट। उसले आफूले बैंकलाई तिर्ने रेट जुन हो त्यही रेटमा चाहिँ यतापट्टि दियो। 3 वर्षकैलाई दिएको छ, टाइम पनि सेम छ। अब हेर्नुस् है, आफूले बैंकबाट पैसा ल्यायो र आफूले ल्याएको पैसालाई फेरि के गर्दियो, उसले जम्मै पैसा चाहिँ यो शपकीपरलाई दिएको छ है। यो चाहिँ शपकीपर भयो, यो शपकीपर भयो, आफूले ल्याएको पैसा शपकीपरलाई दियो। अब हेर्नुस् त, उसले बैंकलाई, यो मान्छेले चाहिँ बैंकलाई कुन इन्ट्रेस्ट दिने भनेको छ, सिम्पल इन्ट्रेस्ट दिने भनेको छ, र शपकीपरबाट आफूले कुन इन्ट्रेस्ट लिने भनेको छ, कम्पाउन्ड इन्ट्रेस्ट लिने भनेको छ। अब यहाँनिर तपाईहरुले एउटा कुरा के बुझ्नुपर्छ भने, हामीले कम्पाउन्ड इन्ट्रेस्टको फर्स्ट भिडियोमा के भनेका छौं त भन्दा मोर देन 1 इयर्स है, टाइम चाहिँ यदि समय 1 वर्ष भन्दा बढी भएको छ भने, 1 वर्ष भन्दा बढी हुँदाखेरि चाहिँ जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ बढी आउँछ, सिम्पल इन्ट्रेस्ट चाहिँ कम हुन्छ भनेका थियौं है। अघिल्लो क्लासमा हामीले के कुरा गरेका छौं भन्दा, यदि प्रिन्सिपल रेट टाइम तीनटै सेम छ है, तीनटै सेम छ भने मोर देन 1 इयर्स है, 1 वर्षपछि, 1 वर्षको लागि चाहिँ एसआई र सीआई इक्वल हुन्छ भन्ने कुरा गरेका थियौं। 1 वर्ष भन्दा बढीको लागि चाहिँ जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ, सिम्पल इन्ट्रेस्ट चाहिँ कम हुन्छ। अब यो मान्छेले के गर्दो रहेछ, शपकीपरबाट त बढी इन्ट्रेस्ट पाउँदो रहेछ र बैंकलाई के गर्दो रहेछ, कम इन्ट्रेस्ट दिँदो रहेछ भनेपछि उसले यहाँ बिचमा त केही प्रफिट कमाउने भयो नि त है। आफूले लिने इन्ट्रेस्ट चाहिँ के छ, उसको बढी छ, र आफूले तिर्ने इन्ट्रेस्ट चाहिँ के छ, फेरि कम छ। त्यो भएको हुनाले उसले यो ट्रान्ज्याक्सनमा चाहिँ के गर्छ भने केही एमाउन्ट चाहिँ प्रफिट गर्छ। कति गर्छ भन्ने चाहिँ त्यो हामीले पत्ता लगाउन पर्ने छ है। त्यो प्रफिट उसले कति गर्छ, त्यो प्रफिट पत्ता लगाऊ भनेको छ क्वेशनले हामीलाई। अब यो प्रफिट पत्ता लगाउनको लागि के गर्न पर्यो त भन्दा, यो मान्छेले शपकीपरबाट कति ब्याज लिन्छ, इन्ट्रेस्ट कति लिन्छ हैन, अनि यो मान्छेले बैंकलाई कति इन्ट्रेस्ट दिन्छ त्यो दुईटा निकाल्न पर्यो। पहिला यो शपकीपरले दिने इन्ट्रेस्ट निकाल्न पर्यो, एउटा यो मान्छेले चाहिँ बैंकलाई दिने इन्ट्रेस्ट निकाल्न पर्यो। त्यो दुईटा निकालिसकेपछि सपोज मान शपकीपरले चाहिँ उसलाई 100 रुपैयाँ दियो र उसले बैंकलाई चाहिँ 90 रुपैयाँ दियो भने उसको प्रफिट कति भयो त भन्दा 10 रुपीस भयो। उसको प्रफिट कति भयो त 10 रुपीस भयो। हो, यसरी चाहिँ हामीले निकाल्न सक्छौं यो क्वेशन है। यो क्वेशन एकदम इम्पोर्टेन्ट क्वेशन पनि रहेको छ। सो पहिलो काम हामीले के गर्न पर्यो त भन्दा, गिवन लेखेर कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड गर्न पर्यो, सिम्पल इन्ट्रेस्ट फाइन्ड गर्न पर्यो, र यो दुईटाको डिफरेन्स भनेको नै उसको के हुँदो रहेछ, प्रफिट हुँदो रहेछ भनेर चाहिँ बुझ्यौं है त। अब यसको सल्भ गर्छौं। यो हिसाबलाई चाहिँ हामीले
यसलाई कसरी स्टेप बाई स्टेप गर्न सकिन्छ त्यो हेरौँ। सो सबभन्दा पहिला गिभन लेखौँ। गिभनमा चाहिँ प्रिन्सिपल कति छ, उसले ब्याङ्कबाट ल्याएको चाहिँ प्रिन्सिपल P इक्वल टु 16,000 अनि रेट कति छ, इन्ट्रेस्ट रेट हाम्रो छ 12.5% र टाइम कति दिएको छ, टाइम T इक्वल टु चाहिँ 3 इयर्स। ल हेर्नुहोस्, अब यो त प्रिन्सिपल टाइम रेट भयो। अब हामीले के निकाल्न पर्यो, एउटा त यो मान्छेले सिम्पल इन्ट्रेस्ट दिने हो ब्याङ्कलाई भनेपछि सिम्पल इन्ट्रेस्ट निकाल्न पर्यो है। नाउ सिम्पल इन्ट्रेस्ट इक्वल टु PTR अपन 100। P भनेको कति छ हाम्रो 16,000 इन्टु T भनेको कति छ 3 इयर्स इन्टु रेट भनेको कति छ 12.5 अपन 100। यो दुईटा 0 क्यान्सल भइहाल्यो है। अब यसलाई हामीले यदि क्याल्कुलेसन गर्ने हो भने यो तपाईको कति आउँछ त भन्दा 160 इन्टु 3 इन्टु 12.5 गर्दाखेरि चाहिँ 6000। यो चाहिँ के भयो 6000 आयो, सिम्पल इन्ट्रेस्ट आयो है यो। नाउ अगेन यो त के भयो, त्यो मान्छेले जसले चाहिँ यो पैसा सापट्टि ल्याएको उसले ब्याङ्कलाई दिन पर्ने इन्ट्रेस्ट कति रहेछ 6000 रहेछ। अनि उसले सबकिपरलाई दिएको, अब सबकिपरबाट उसले कति पाउँछ त्यो निकालौँ। सबकिपरबाट उसले पाउने भनेको त कम्पाउन्ड इन्ट्रेस्ट हो है। अब कम्पाउन्ड इन्ट्रेस्टको हिसाब गर्दाखेरि तपाईले इयरली र हाफ इयरलीलाई हेर्न पर्ने हुन्छ है। यहाँनिर चाहिँ इयरली पनि भनेको छैन, हाफ इयरली पनि भनेको छैन भने जहिले पनि तपाईले के बुझ्न पर्यो, इयरली भनेर बुझ्न पर्यो है। सो कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु इयरली को फर्मुला के हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट को P1 प्लस R बाई 100 पावर T माइनस 1 इक्वल टु प्रिन्सिपल भनेको कति छ 16,000 1 प्लस R भनेको 12.5 अपन 100 पावर 3 माइनस 1 इक्वल टु 16,000 1 प्लस 0.125 क्यूब माइनस 1 इक्वल टू 16,000 1.125 पावर क्यूब माइनस 1 इक्वल टू 16,000। अब 1.125 को क्यूब कति हुन्छ त्यो निकालौं। सो 1.125 क्यूब भनेको तपाईहरुको आउँदो रहेछ 1.4238 अनि 2 छ, मैले यसलाई चाहिँ राउन्ड गरेर राउन्ड फिगरमा 3 लेख्दिए र माइनस 1 भयो। 16,000 into 0.42383 इक्वल टू यो दुईटा मल्टिप्लाई गर्दाखेरि तपाईको 16,000 into 0.42383 गर्दाखेरि तपाईहरुको आउँछ 6781.28 आउँछ। अब पोइन्ट भन्दा पछाडी 2 आएको हुनाले हामीले चाहिँ यसलाई कति लेख्न सक्छौं त 6781 मात्रै लेख्न सक्छौं है। यो लेखे पनि भयो, यो लेखे पनि भयो। यदि पोइन्ट भन्दा पछाडीको फर्स्ट डेसिमल नम्बर चाहिँ यदि के रे यो 5 वा 5 भन्दा माथि छ भने चाहिँ यहाँ 1 बढाएर लेख्दिने, 5 भन्दा तल छ भने चाहिँ यो अगाडिको जस्ताको त्यस्तै लेख्दै हुन्छ तपाईहरुले आन्सर लेख्दाखेरि है त। अब भनेपछि हेर्नुस् त है कम्पाउन्ड इन्ट्रेस्ट कति आउँदो रहेछ भन्दा 6,781। ल हेर्नुस् अब
यो मान्छेले ब्याङ्कलाई दिन पर्ने 6000 रहेछ र त्यो मान्छेले सबकिपरबाट पाउन पर्ने कति रहेछ 6781 भनेपछि उसलाई त फाइदा भयो नि त यहाँ हो यो फाइदा कति भयो त भन्दा देयरफोर प्रॉफिट इक्वल टु CI माइनस SI उसले सबकिपरबाट पाउन पर्ने इन्ट्रेस्ट माइनस उसले ब्याङ्कलाई दिन पर्ने इन्ट्रेस्ट गरिदिने हो भने तपाईको उसको प्रॉफिट आउने भयो भनेपछि 6781 माइनस 6000 गर्दाखेरि यो तपाईहरुको कति आयो त 781 सो उसको प्रॉफिट प्रॉफिट अमाउन्ट चाहिँ कति रहेछ त 781 रहेछ ल यो सार्नुस् अब हामी हामीसँग नेक्स्ट क्वेशन छ राम borrowed Rs 1,50,000 from Sita at the rate of 21% per year at the end of 9 months भनेको छ है यो टाइमलाई ध्यान दिनु होला 9 months how much compound interest compoundage half yearly should he pay भनेको छ अब यसमा चाहिँ यो क्वेशनमा तपाईहरुलाई फरक के छ त भन्दा यहाँ मन्थमा दिएको छ टाइम हामीलाई जहिले पनि इयरमा हुन पर्छ भन्ने कुरा गरेका थियौ है तर यहाँ केमा दिएको छ मन्थमा दिएको हुनाले यो क्वेशन अलिकति अरु भन्दा फरक क्वेशन रह्यो है अब पहिला गिभनमा लेखौं प्रिन्सिपल कति दिएको छ गिभनमा प्रिन्सिपल तपाईहरुलाई दिएको छ प्रिन्सिपल P इक्वल टु 1,50,000 अनि रेट दिएको छ रेट R इक्वल टु चाहिँ 21% दिएको छ है र टाइम दिएको छ मन्थमा टाइम मन्थ 9 मन्थ दिएको छ अब हाफ इयरलीबाट यदि तपाईले यो क्वेशन गर्दै हुनुहुन्छ भने हामीलाई इन्ट्रेस्ट क्याल्कुलेसन कसरी गर्दा भनेको छ कम्पाउन्डेड हाफ इयरली अनुसार चाहिँ इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि तपाईहरुले के गर्न पर्यो भने 9 मन्थ भनेको त 6 मन्थ प्लस 3 मन्थ हुन्छ र 6 मन्थ भनेको त हाफ इयर हो नि त त्यही भएर यसलाई चाहिँ हामीले के गर्ने हाफ इयर प्लस रिमाइनिङ मन्थ कति हुन्छ त्यसमा सेपरेट गराउने जस्तो यो भनेको 6 मन्थ प्लस 3 मन्थ है अब 3 मन्थ अब यो भनेको त तपाईको के हो 6 मन्थ भनेको 1/2 इयर अर्थात हाफ इयर हो नि त 6 मन्थ भनेको त आधा वर्ष सो 1/2 इयर्स प्लस 3 मन्थ यसरी यदि 1 इयर भन्दा कम दिएको छ टाइम भने तपाईहरुले यसरी सेपरेट गराउन पर्छ जस्तो तपाईलाई 10 मन्थ देला है 10 मन्थ दियो भने 10 मन्थ दिँदाखेरि तपाईले के गर्न पर्यो 6 मन्थ प्लस 4 मन्थ गर्न पर्यो के अनि 6 मन्थ भनेको के हुन्छ 1/2 इयर्स प्लस 4 मन्थ हुन्छ यसरी सेपरेट गराउन पर्यो 11 मन्थ दियो भने 6 मन्थ प्लस 5 मन्थ गर्न पर्यो र 6 मन्थ भनेको कति हुन्छ 1/2 इयर हुन्छ यसरी तपाईलाई 1 इयर भन्दा तल टाइम दिएको छ भने चाहिँ 6 मन्थ प्लस भनेर चाहिँ तपाईले रिमाइनिङ मन्थ जति हुन्छ त्यो लेख्ने र 6 मन्थलाई चाहिँ हामीले के लेख्न पाउँदो रहेछौं हाफ इयर लेख्न पाइदो रहेछ है त र अर्को तपाईहरुलाई कन्डिसन कस्तो हुन्छ भने यसमा 9 मन्थ दिएको हुनाले हामीले यसरी सेपरेट गरायौं तर यही क्वेशनमा यदि तपाईहरुलाई चाहिँ जस्तो 1 इयर 3 मन्थ भन्देको भए के हामीले सेपरेट गराउन पर्थ्यो त पर्थेन है 1 इयर 3 मन्थ भन्देको भए इयरमा दिएकै छ नि त टाइम त्यो इयरमा पनि दिएको छ मन्थमा पनि दिएको छ भने त हामीसँग फर्मुलै छ है सीआई निकाल्ने फर्मुला के छ त हाफ इयरलीको भन्दा यदि टाइम चाहिँ इयर र मन्थमा दिएको छ भने P1 + R/200 2t है अनि 1 + MR/1200 -1 भन्ने फर्मुला छ है यदि टाइम इयर र मन्थमा दिएको छ भने यो फर्मुला युज गर्न पर्छ तपाईहरुले हाफ इयरलीबाट गर्दै हुनुहुन्छ भने सो अब यसमा चाहिँ t को ठाउँमा के राख्ने त 1 राख्ने कि 3 राख्ने भन्दा 1 राख्ने t भनेको चाहिँ इयरमा है जुन इयरको नम्बर हुन्छ त्यसलाई चाहिँ t मा राख्दिने र m भनेको मन्थ कति छ 3 मन्थलाई ल्याएर यहाँ राख्दिने अनि r भनेको त रेट भइहाल्यो p भनेको प्रिन्सिपल भइहाल्यो क्वेशनले जति दिएको छ त्यही राख्दिने सो टाइम चाहिँ 1 इयर 3 मन्थ भनेको छ 2 इयर 3 मन्थ भनेको छ वा 2 इयर 4 मन्थ भनेको 2 इयर 5 मन्थ भनिदियो भने तपाईहरुले डाइरेक्ट फर्मुला लाउन सक्नुहुन्छ यसरी सेपरेट गराउन परेन टाइमलाई तर 1 इयर भन्दा तल दिएको छ भने चाहिँ 6 मन्थ प्लस
जति बाँकी बच्छ त्यो मन्थलाई लेख्ने है। अनि मन्थ र इयरमा यसरी चेन्ज गर्ने। अब चेन्ज गरिसकेपछि हामीलाई त हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न भने हो नि त। सो हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला चाहिँ के हुन्छ, नाउ है फर हाफ इयर CI, फर हाफ इयर CI निकाल्ने फर्मुला के हुन्छ त भन्दा P बिग ब्राकेट 1 प्लस R बाई हाफ इयर भन्ने बित्तिकै अपनमा कति हुन्छ 200 र पावरमा 2t हुन्थ्यो है। र यहाँ मन्थ पनि आएको हुनाले मन्थ आउने बित्तिकै तपाईँले एउटा टर्म थपिदिन पर्छ, त्यो यामार अपन 1200 भन्ने यो टर्म थपेर चाहिँ, अनि इन्ट्रेस्ट भनेको छ भने लास्टमा -1 है। अब यसमा भ्यालु राखिदिउँ, जति आउँछ त्यो चाहिँ हाम्रो एन्सर हुने भयो। सो इक्वल टु P भनेको कति छ 1,50,000 है। अनि 1 प्लस R भनेको कति छ हामीसँग 21% दिएको छ। सो 21 अपन 200 2 इन्टु T भनेको कति राख्ने त 1/2 राखिदिने है, 1/2 राखिदिने। अनि 1 प्लस यामआर भनेको छ, याम भनेको मन्थ कति छ 3 मन्थ है, 3 इन्टु अनि रेट भनेको 21 अपन 1200 है, अनि -1 जस्ताको त्यस्तै ब्राकेट क्लोज। 1,50,000 है, 1 प्लस अब यो डिभाइड गर्दाखेरि तपाईको हुन्छ 21 डिभाइड बाई 200 गर्दाखेरि 0.105 पावरमा यो 2 र यो 2 क्यान्सल भयो, बाँकी बच्यो कति 1 त नलेख्ने भयो। अनि 1 प्लस अब यो डिभाइड गर्दाखेरि चाहिँ 3 इन्टु 21 डिभाइड बाई 1200 गर्दाखेरि चाहिँ तपाईँहरूको आउँछ 0.0525 आउँछ -1। अनि यो भनेको 50,000 अनि यो प्लस गर्दाखेरि 1.105 र यो प्लस गर्दाखेरि कति आउँछ 1.0525 -1 हुने भयो है, इक्वल टु 15,000। अब यो दुईटा मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् है त, यो दुईटा मल्टिप्लाई गर्दा 1.125 सरी 1.105 गर्दाखेरि यो तपाईहरुको आउँछ 1.1630 125 -1 आउँछ है। अनि 15,000 अब यो माइनस गर्दाखेरि इन्टु 0.1630 125 आउँछ। यो दुईटा मल्टिप्लाई गरिदिने हो भने तपाईको 15,000 गर्दाखेरि चाहिँ 2445.18 आउँछ। अर्थात् यसलाई चाहिँ हामीले यदि यो पोइन्ट भन्दा पछाडि डेसिमल भन्दा पछाडिको इन्टिजर चाहिँ 5 भन्दा सानो छ भने यसलाई सिधै यति माथि लेखिदिन सक्छौं 2445। यो चाहिँ हाम्रो फाइनल एन्सर CI भयो। अनि रामले कति दिन पर्दो रहेछ त कम्पाउन्ड इन्ट्रेस्ट 9 मन्थ पछि चाहिँ 2445 रुपैयाँ चाहिँ उसले तिर्न पर्दो रहेछ। एहे सरी है, यहाँनिर चाहिँ हामीले 1,50,000 लाई 15,000 मात्रै लेख्दै गइरहेको रहेछौँ। यो 1,50,000 इन्टु 0.1630 गर्दाखेरि चाहिँ यहाँ 5 आउँदो रहेछ है, सरी 5 आउँछ। यो 5 आउने बित्तिकै त तपाईहरुले यहाँ 2 लेख्न सक्नुहुन्छ। ल अब हामी हेर्छौं नेक्स्ट क्वेशन। ओके, अब हामीसँग नेक्स्ट क्वेशन रहेको छ। यो क्वेशनको मोडल चाहिँ कस्तो छ भन्दा यो क्वेशनमा है, यो क्वेशनमा रेट चाहिँ हरेक वर्ष चेन्ज भइरहेको छ है, रेट चाहिँ हरेक वर्ष चेन्ज भइरहेको छ। क्वेशन हेरौँ त एकचोटी। फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली अन RS 1 लाख है फर 3 इयर्स है, फर 3 इयर्स
इफ द रेट्स अफ इन्ट्रेस्ट इन द फर्स्ट सेकेन्ड एन्ड द थर्ड इयर्स आर 4%, 5% एन्ड 7% रेस्पेक्टिभली भनेको छ है। हामीसँग यहाँ टोटल एमाउन्ट कति छ, सरी 1 लाख भनेको छु 10 लाख, 10 लाख चाहिँ यहाँ टोटल एमाउन्ट छ है। त्यो एमाउन्ट चाहिँ कति वर्षको लागि ल्याएको, 3 वर्षको लागि है, 3 वर्षको लागि ल्याइएको छ र यहाँ रेटहरू चाहिँ हरेक वर्ष चेन्ज हुँदैछ। फर्स्ट इयरमा 4% छ, सेकेन्ड इयरमा 5% छ र थर्ड इयरमा 7% छ। भनेपछि हरेक वर्ष रेट चेन्ज हुँदै जाँदाखेरि चाहिँ कसरी गर्ने त, त्यो हिसाब आज हामी त्यसको बारेमा हेर्छौँ है त। ल हेर्नुहोस्, प्रिन्सिपल छ तपाईहरुको गिभनमा, प्रिन्सिपल चाहिँ प्रिन्सिपल P इक्वल टु RS 10 लाख है र टाइम दिएको छ, टाइम T इक्वल टु तपाईहरुलाई दिएको छ 3 इयर्स टाइम दिएको छ है। अनि फर्स्ट इयर को रेट कति छ हेर्नुस् त, फर्स्ट इयर रेट अफ फर्स्ट इयर चाहिँ, फर्स्ट इयर रेट हामीलाई दिएको छ, यसलाई चाहिँ मैले R1 माने। फर्स्ट इयर रेट दिएको छ 4% है। अनि सेकेन्ड इयर रेट दिएको छ, सेकेन्ड इयर को रेट दिएको छ तपाईलाई, यसलाई चाहिँ R2 माने मैले, यो चाहिँ कति दिएको छ 5% र थर्ड इयर को रेट दिएको छ, थर्ड इयर को रेट चाहिँ कति दिएको छ R3, यो चाहिँ के भयो 7% रहेको छ है। प्रिन्सिपल, टाइम र 3टा रेट दिएको छ हामीलाई। अब हेर्नुस्, हरेक वर्ष रेट चेन्ज भएको छ भने यो टाइम त अब काम भएन, यसको काम हुँदैन फर्मुलामा। हरेक वर्ष रेट चेन्ज भएको छ भने नाउ अब हामीलाई यहाँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ इयरली हो कि हाफ इयरली हो भन्दा, यहाँ हेर्नुस्, फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एन्युअली भनेको छ है। एन्युअली भने इयरली, सो इयरली को फर्मुला लाउनु पर्यो। भनेपछि के हुने भयो तपाईहरुको फर्मुला भन्दा, कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु P, यदि हरेक वर्ष रेट चेन्ज हुँदै गइरहेको छ भने फर्मुला हुन्छ 1 + R1 / 100, 1 + R2 / 100, 1 + R3 / 100। 3 वर्षसम्मको लागि दिएको छ -1। हामीलाई म्याक्सिमम दिने भनेको यही 3 वर्षसम्मको लागि हो है। अब यहाँ भ्यालु राखिदिन सकियो। P भनेको कति छ 10 लाख, 2 4 6 10 लाख। अनि 1 + R1 भनेको 4% छ हैन, अनि 1 + R2 भनेको 5% छ, अनि 1 + R3 भनेको 7% छ, -1। ल अब यसलाई हामीले सल्भ गर्ने हो भने तपाईहरुको चाहिँ यो कति हुने भयो 10 लाख, 2 4 6 10 लाख, अनि 1 प्लस यो चाहिँ 0.04, 1 प्लस 0.05 है, अनि 1 प्लस 0.07 -1 इक्वल टु 10 लाख 1.04 into 1.05 into 1.07 -1, so 10 lakh 10 lakh। अब यो 3टा मल्टिप्लाई गरिदिनुस्, कति हुन्छ 1.04 into 1.05 into 1.07 गर्दाखेरि तपाईहरुको आउँछ 1.16844 -1। अब यो माइनस गर्दाखेरि तपाईको 0.16844 आउँछ। ल अब यो मल्टिप्लाई गर्दियौ भने 2 3 4 5 6 गर्दाखेरि 168,440 यो आयो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट। यदि रेट चाहिँ हरेक वर्ष चेन्ज भइरहेको छ भने कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने तरिका यो है। अब यसैलाई हाफ इयरली भन्दा सोधेको हुन्छ, हाफ इयरली भयो भने यहाँ अपन 200 200 200 हुन्छ। यो टाइम किन राखिएन त भन्दा फर्स्ट इयर को यो भयो है, फर्स्ट इयर भनेपछि 1 इयर हुने भयो,
सेकेन्ड इयरको लागि पनि 1 इयर हुनुभयो, थर्ड इयरको लागि पनि 1 इयर हुनुभयो। त्यही भएर यसमा चाहिँ टाइम राखिँदैन, यो 1 वर्ष 2 वर्ष 3 वर्ष नै हो यो है। सो 3 वर्षको टोटल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ यदि रेट चेन्ज हुँदै जाने हो भने कति हुँदो रहेछ 1,68,440। ल आजको लागि यति है त।